आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। यो कार्यक्रम नेपाल एफएमबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। वैशाख 30 गते स्थानीय निकायको तहको निर्वाचन छ। दलहरू आक्रामक ढङ्गले प्रचार अभियानमा जुटिसकेका छन्। यही बिचमा नेकपा एमाले निर्वाचन आयोगले का कतिपय निर्णयहरूलाई लिएर आपत्ति जनाउँदै आएको छ। एमालेको निर्वाचन अभियान देशभरि प्रवेश अभियान पनि चलाइरहेको छ एमाले। त्यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, युवा नेता हुनुहुन्छ, प्रचार विभाग उपप्रमुख पनि हुनुहुन्छ विष्णु रिजाल। स्वागत छ यसलाई कार्यक्रममा। यो नेकपा एमाले खास गरेर पार्टी अध्यक्ष केपी ओलीले हरेक भाषणमा चाहिँ यो सेटिङ सेटिङ सेटिङको शब्द निकाल्नुहुन्छ। यो निर्वाचन आयोगमा नियुक्ति गरेको त फेरि उहाँले नै पनि हो, हुन त अब त संवैधानिक निकाय हो, त्यसमा अर्को होला। किन यस्तो खालि जे पनि सेटिङ देख्नुहुन्छ उहाँ आफू त्यो उसमा संलग्न भएर हो कि कामै त्यस्तो गरिरहेछ आयोगले? निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो। विभिन्न पार्टीको सरकार भएको बेला त्यसमा व्यक्तिहरू नियुक्त हुने त हाम्रो संवैधानिक प्रावधान नै छ। संवैधानिक दायित्व प्राप्त गरिसकेपछि त्यसअनुसारको भूमिका निर्वहन हुनुपर्छ भन्ने हाम्रो संविधानको र हाम्रो व्यवस्थाको मकसद छ। यसबिचमा निर्वाचन आयोगले केही अस्वाभाविक कामहरू गरेको छ। निर्वाचन जस्तो संवेदनशील विषयमा साना साना कुराहरूले पनि कति असर पार्दछ र देशमा कति ठुलो अराजकता निम्तिन सक्छ भन्ने त हामी अन्यत्रका उदाहरणहरू पनि हेर्न सक्छौँ। उदाहरणका लागि अहिले मतपत्रको रङ परिवर्तन गर्नुपर्ने के जरुरी भयो? निर्वाचन आयुक्तहरूको आँखामा केही समस्या आयो कि, उहाँहरूलाई कुनै कलर ब्लरनेस केही आयो कि, अथवा के त्यस्तो कारण आइपऱ्यो? अहिलेसम्म नेपालमा जति पनि निर्वाचन भएका थिए तिनभन्दा बिल्कुल भिन्न हरियो रङ प्रयोग गर्नुपर्ने उहाँहरूलाई कसरी यो एकाएक अवधारणा फुर्यो? त्यसै गरी अहिलेसम्म हामीले जति पनि निर्वाचनहरू गऱ्यौँ भोग्यौँ, एक दिन मनोनयन पत्र दर्ता हुन्छ, यसचोटि दुई दुई दिन मनोनयन पत्र दर्ता गर्नुपर्ने के त्यो कति लामो मनोनयन पत्र उहाँहरूले बनाउनु भएको छ र कति उम्मेदवार उहाँहरूको बनाउने विचार छ र कतै एकातिर सत्तारूढ गठबन्धनका मित्रहरूले गठबन्धन बनाएर चुनावमा जान्छौँ भनेर भाषण गरिरहने, उम्मेदवारी दर्ताका क्रममा उहाँहरूको बिचमा विवाद देखा पर्ने र त्यो विवाद समाधानका लागि यसो सहजता बनाइदिनका लागि दुई दिन त राखिएको होइन। हाम्रो प्रश्न नाजायज छैन। हामीले निर्वाचन आयोगलाई यत्तिकै दोषारोपण गरेका छैनौँ। एउटा संवैधानिक निकाय हो, हामी सबैको विश्वासका आधारमा निर्वाचन आयोगले आफ्ना क्रियाकलापहरू अगाडि बढाउन पाउँछ। तेस्रो कुरा, निर्वाचन आयोगले आचार संहिता जारी गर्यो, सरकारवालाहरूसँग एकचोटि छलफल पनि गरेन। विगतका निर्वाचन आयोगका आफ्नै नजिरहरूका आधारमा पनि सरकारवालाहरूसँग छलफल गरेर राय परामर्श लिएर निर्वाचन आयोगले आचार संहिता जारी गर्ने चलन थियो। यसचोटि आफै आचार संहिता जारी गर्यो र यस्तो एउटा प्रावधान राख्यो जहाँ चाहिँ स्थानीय तहको रिक्तताको संविधान कानुनले परिकल्पना गरेको छैन, तर निर्वाचनमा उम्मेदवार हुनका लागि साबिकको पदबाट राजीनामा दिनुपर्ने प्रावधान निर्वाचन आयोगले ल्यायो। त्यो स्थानीय तहका लागि मात्रै हो कि केन्द्रका लागि पनि हो? त्यसो भए शेरबहादुर देउवाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर मात्रै उम्मेदवारी दर्ता गर्न पाउनुहुन्छ? उहाँका मन्त्रीहरूले मन्त्री पदबाट राजीनामा दिएर मात्रै संसदको सदस्यको उम्मेदवार हुन पाउनुहुन्छ? त्यो त होइन होला। सरकार विहीनताको त परिकल्पना संविधानले गरेको छैन भने स्थानीय तहको पनि रिक्तताको विहीनताको परिकल्पना गरेको छैन। मान्नुहोस्, कथम कदाचित त्यो मितिमा चुनाव भएन, हामीले स्थानीय तहलाई त रिक्त राख्न त सक्दैनौँ नि। यी अस्वाभाविक क्रियाकलापहरूको कारणले हामीले निर्वाचन आयोगप्रति निरन्तर रूपमा प्रश्न उठाउनुपर्ने, खबरदारी गर्नुपर्ने र निष्पक्ष निर्वाचनको सुनिश्चितताका लागि दबाब सिर्जना गर्नुपर्ने अवस्था आयो। त्यो मतपत्र मतचिन्ह चाहिँ हरियो बनाएकोमा आपत्ति छ नि तपाईँहरूको? त्यसमा सबै रातो बनाएको भए चाहिँ मान्नुहुन्छ होला नि त? होइन, जे छ त्यही नै गरौँ न। हाम्रो लागि हामीले भनेर रातो बनाएको पनि होइन। अन्यत्रका मतपत्र हेर्नुभयो भने पनि निर्वाचन आयोगका 2048 सालदेखि त हामी सबै जानकार छौँ, मतदाताको रूपमा छौँ, कोही उम्मेदवारको रूपमा होला, हामीले देखेकै छौँ नि। जे जनतालाई मतदातालाई चाहिँ स्वाभाविक लाग्दछ, लागि आएको छ, त्यो कुरालाई अहिले अस्वाभाविक ढङ्गले एकाएक परिवर्तन गर्नुपर्ने कारण चाहिँ बुझिएन। त्यति मात्रै हाम्रो प्रश्न। मानिसहरूको आशंका छ अब एमाले अध्यक्ष केपी ओलीको विरुद्धमा निर्वाचन प्रमुखले त्यो केही काम गर्न सक्नु होला भनेर मानिसहरूको आशंका। व्यक्तिगत ढङ्गले जान्न रोहितजी, किनभने व्यक्तिका आफ्ना सम्बन्ध छन्, सम्बन्धहरू परिस्थितिले बदल्छन् पनि, निर्माण पनि गर्छन्, भत्किन्छन् पनि। व्यक्तिगत ढङ्गले कसको कोसँग के सम्बन्ध छ, हामीले यसलाई संस्थाको सन्दर्भमा कुरा गर्दाखेरि
बढी महत्त्व दिनुपर्छ जस्तो लाग्दैन. निर्वाचन आयोगले जे गरिरहेको छ त्यो गलत छ, त्यो निष्पक्ष निर्वाचनको प्रतिभूति दिने खालको छैन. सत्तारूढ गठबन्धनको छायामा निर्वाचन आयोग परेको छ र निर्वाचन आयोगले आफ्नो संवैधानिक दायित्व पुरा गर्नबाट चुकिरहेको छ. यी तपाईँहरूको मागहरू पुरा भएन भने निर्वाचनमै नजाने भन्ने त होइन होला. हामी जनतालाई सचेत बनाउँछौँ, निर्वाचन आयोगलाई खबरदारी गर्छौँ. हामी यस्ता यस्ता षड्यन्त्रहरू हुन सक्छन् भन्ने बारेमा हामी पार्टी पङ्क्तिलाई सचेत बनाउँछौँ र हामी आफ्ना यी मुद्दाहरू सहित लिएर निर्वाचनमा जान्छौँ. अब निर्वाचनको कुरा गरिरहँदाखेरि तपाईँहरूलाई त चौतर्फी रूपमा चाहिँ अब आक्रमण जस्तो देखिन्छ, घेराबन्दी जस्तो देखिन्छ. कतिवटासँग लडाइँ गर्ने त यता निर्वाचन आयोगसँग पनि लडाइँ गर्नु परेकै छ, गठबन्धन दल रहेछ, यी सबै एउटै लडाइँका अङ्ग हुन्. जसरी अदालतलाई प्रयोग गरेर सरकारलाई विस्थापित गरियो, त्यस क्रममा अरू कतिपय शक्तिहरू दृश्य अदृश्य रूपमा सक्रिय भए, सिद्धान्त नीति विचार कार्यक्रम झन्डा कुनै पनि नमिल्ने राजनीतिक दलहरू जसरी गठबन्धनका नाममा एक ठाउँमा उभिए र संवैधानिक अङ्गहरूलाई जसरी तिनीहरूको कैदी बनायो, यी सबै एउटै मोर्चाका लडाइँ हुन्. नेकपा एमाले यसलाई अलग अलग रूपमा लिएको छैन. भनेको मतलब अदालतसँगको लडाइँ पनि एउटै भयो, निर्वाचन आयोगसँगको नि सरकार एउटै मुद्दामा हाम्रो लडाइँ छ. हामी लोकतन्त्रको रक्षाको पक्षमा छौँ, संविधानको रक्षाको पक्षमा छौँ, हामी जनमतको सम्मानको पक्षमा छौँ. जो जो शक्तिहरू यसका विरुद्धमा लागेका छन् तिनीहरू वस्तुत एउटै मोर्चामा छ. अब तपाईँहरूले यो सत्ता गठबन्धनलाई त अलि अप्राकृतिकै मान्नु भएको छ. अब तपाईँहरूतिरको गठबन्धन पनि त फेरि त्यस्तै देखिन्छ नि त. अब राप्रपा, लोसपा, एमाले कसरी मिल्यो त यो फेरि? हामीले केन्द्रीय रूपमा कुनै गठबन्धन गरेका छैनौँ रोहितजी. हामीले निर्वाचनका लागि पनि अस्ति भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठकबाट अध्यक्षको राजनीतिक प्रतिवेदन पारित गरेका छौँ र केन्द्रीय तहमा हामी गठबन्धन वा तालमेल भनेर घोषणा गरेका छैनौँ र घोषणा गरेर जाने पक्षमा छैनौँ. त्यस कारणले तपाईँले भने जस्तो अहिले नेकपा एमाले कुनै गठबन्धनमा छैन. जसरी पाँच दल गठबन्धनमा छन्, पाँच दलका नेताहरूका बिहानदेखि बेलुकीसम्मका मन्तव्यहरूको तपाईँले सङ्कलन हेर्नुभयो भने गठबन्धन हुन्छ, गठबन्धनबाट चुनावमा गइन्छ भन्ने बाहेक उहाँहरूको मुखमा अर्को शब्दै झुन्डिएको छैन. नेकपा एमालेसँग कति धेरै त्रस्त र आतङ्कित हुनुहुन्छ उहाँहरू भन्ने त्यसबाट पनि देखिन्छ. म प्रशंसा पनि गर्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवाको. उहाँले सार्वजनिक कार्यक्रममै पनि अस्ति भन्नुभयो, एक्लै लडेर सकिँदैन एमालेसँग, एमाले त बलियो छ. यो मनोविज्ञानबाट उहाँहरू चल्नुभएको छ. त्यसले गर्दा नेकपा एमाले अहिले अलगै गठबन्धन बनाएर जाने कुनै सोच बनाएको छैन. अब गठबन्धन नबनाए पनि राप्रपा नेपालको अध्यक्षले त भनिसक्नुभयो हाम्रो एमालेसँग गठबन्धन हुन्छ भनेर, होइन? त्यो उहाँको कुरा हो, उहाँले काहीँ उपयुक्त देख्नुभयो होला र उहाँले भनेको कुरा हामी जवाब दिइ हुँदैनौँ. ठिक छ, तपाईँको पार्टीको अध्यक्षले चाहिँ हामी झन्नै 60-70% जित्ने हाम्रो तयारी छ भन्नुहुन्छ. अब यो कसरी यो विश्वसनीय छ यो कुरा भन्ने मानिसहरूलाई चाहिँ लागेको छ नि त. अब एउटा पार्टी तिनवटा भएको छ, फेरि पाँचवटा गठबन्धन दलको गठबन्धन बन्दैछ, अनि यस्तो अविश्वसनीय भाषण किन गर्नुहुन्छ अध्यक्ष? होइन, अब प्रतिशतमै हामी 60 जित्छौँ कि 61 जित्छौँ त निर्वाचन पछि नै मिल्ला पनि 40 जति छ. हामीले एउटा कुरा के केन्द्रमा राखेका छौँ भने यो विभाजनले हामीलाई असर गरेको छैन. 9.94% हाम्रा स्थानीय तहका प्रतिनिधिहरूले पार्टी छोड्नु भएको छ निर्वाचन आयोगको आँकडा अनुसार. त्यसमा पनि प्रमुखसँगको अन्तर्विरोधले कतिपय उपप्रमुखहरू, वडा अध्यक्षसँगको अन्तर्विरोधले वडा सदस्यहरू साथीहरूले पार्टी छोड्नु भएको छ र त्यो छोडेका साथीहरू पनि फर्किने क्रम चाहिँ तीव्र छ विभिन्न ठाउँमा. अस्ति मात्रै हाम्रो पार्टीको प्रचार विभागको प्रमुख उपमहासचिव पृथ्वी सुब्बा गुरुङले तनहुँको शुक्ला गण्डकी नगरपालिकाको 2 वडा अध्यक्ष सहितको साथीहरूलाई पार्टी प्रवेश गराउनु भयो, स्वागत गर्नुभयो पार्टीमा. खासमा उहाँहरूले त त्यो पार्टी प्रवेश पनि भन्न चाहनु भएन, अबेर पनि लाउन चाहनु भएन, हामी आफ्नो पार्टीमा सक्रिय हुन्छौँ भन्नुभयो, यसमा स्वागतै छ. त्योभन्दा धेरै जनप्रतिनिधिहरू त हामीले नेकपा एमालेमा प्रवेशै गराइसकेका छौँ. महानगरपालिकाका मेयर, नगरपालिकाका मेयरहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरू, ठुलो मात्रामा निर्वाचित जनप्रतिनिधिहरू नेकपा एमालेमा समाहित हुनुभएको छ. पार्टी विभाजनको असरै पर्दैन. पार्टी विभाजन भएर ठिक भयो त हामी भन्दै भन्दैनौँ, यो ठिकै छ, यसबाट घाटा नै हुन्छ, त्यो दुर्वसत्य कुरा नै हो. तर त्यही रोएर त्यही गीत गाएर त हामी बस्न सक्दैनौँ नि. नेकपा एमाले जुन क्षति भएको छ त्योभन्दा बढी पूर्ति गरिसकेको छ. यस अर्थमा नेकपा एमालेको सङ्गठन, जनमत र यसको प्रभावमा कुनै पनि असर गर्दैन यो विभाजनले, पहिलो कुरा. दोस्रो कुरा, जति उहाँहरू गठबन्धन भनेर आए पनि मत हाल्ने त एउटै ठाउँमा होला नि. उहाँहरूका बाधा हुन् र जनता, बाधा मजदुर हुन् र उहाँहरूको चाहिँ घरको कामदार हुन् र नेपाली जनता. काङ्ग्रेस, माओवादी, अरू पार्टीहरू मिलेर आएर गरेर उहाँहरूले चाहिँ नि लुटपाट हो र यो निर्वाचन. जनताले त विवेक प्रयोग गर्ला नि त,
अघिल्लो चोटि पनि स्थानीय तहको निर्वाचनमा कांग्रेस र माओवादीका साथीहरूले गठबन्धन गर्नुभएको थियो नि विभिन्न ठाउँमा, त्यसमा पनि हम्मे हम्मे परेर म चपाएर जितेको घोषणा गर्नु पऱ्यो, म च्यातेर जितेको घोषणा गर्नु पऱ्यो, त्यही चितवन होइन र ती जनताले बुझेका छैनन् र कसरी निर्वाचन जित्यो भन्ने, त्यसले गर्दा यो हाम्रो लागि त्यति ठुलो चुनौतीको विषय ठानेका छैनौँ हामीले। हामीले भनेका छौँ उहाँहरू सकभर सक्नुहुन्छ भने एउटै दल घोषणा गरे पनि हुन्छ, किन उहाँहरूको यदि नीति मिल्छ, सिद्धान्त मिल्छ, विचार मिल्छ, निर्वाचनमा के का आधारमा गइन्छ? नेकपा एमाले र नेकपा माओवादी केन्द्र निर्वाचनमा अघिल्लोचोटि जाँदा त हामीले त सिद्धान्तमै प्रष्टता उल्लेख गरेका थियौँ नि, हाम्रो त विचारमै कतिपय कुरामा समानतामा उल्लेख गरेका थियौँ, झन्डामै हाम्रो समानता छ, हाम्रो घोषणापत्रमै समानता छ। कि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र त्यो ठाउँमा पुगेका हुन्? नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको आर्थिक नीति, परराष्ट्र नीति, वा चाहिँ आर्थिक सामाजिक रूपान्तरणको नीति, वा दर्शनको क्षेत्रमा, राजनीतिको क्षेत्रमा एउटै मत भएको हो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको? यो हिजो नेकपा एमाले र माओवादी केन्द्र मिलेका थिए, त्यसकारण अहिले काङ्ग्रेस र माओवादी मिल्नु पनि प्राकृतिक हो भने जस्तो कुरा होइन। निर्वाचनलाई जब हामीले एउटा सङ्घर्षको रूप बनाएका छौँ, शान्तिपूर्ण सङ्घर्षमा एउटा वारको रूपमा हामी निर्वाचनलाई लिन्छौँ भने विचार मिल्नेहरूको बिचमा निर्वाचनमा तालमेल हुन्छ, एकता हुन्छ, जोसँग विचार मिल्छ त्यस आधारमा तालमेल हुन्छ। उहाँहरूको विचार चाहिँ तिन हिसाबले मिल्यो भन्ने उहाँहरूको भनाइ छ। एउटा अब केपी ओलीले प्रतिगमन गर्नुभयो भन्ने, एउटा लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि र राष्ट्रियताको रक्षाको लागि, तिनवटामा चाहिँ हो। नेपाली काङ्ग्रेसलाई माओवादी केन्द्रले अहिले पनि बुर्जुवा भन्छ, अहिले पनि दक्षिणपन्थी शक्ति भन्छ, अहिले पनि बढीमा बढी नेपाली काङ्ग्रेस यथास्थितिवादी शक्ति हो भन्छ, र कहिलेकाहीँ चाहिँ धेरै झोकिँदा उहाँहरू प्रतिक्रियावादी पनि भन्नु भ्याउनुहुन्छ। दक्षिणपन्थी भुर्जुवा र प्रतिक्रियावादी शक्तिलाई अगाडि लगाएर नेतृत्व गरेर कुनै वामपन्थी दल जान सक्छ? यदि त्यस्तो हो देउबालाई नै उहाँहरू नेता मान्न उहाँहरू तयार हुनुभएको भने पार्टी एकता गर्दा हुन्छ। त्यति राम्रो तपाईँले भने जस्तो विषयमा चाहिँ विचार मिलिसकेपछि किन अलग अलग बस्नु उहाँहरू? किन प्रचण्ड त पार्टी एकता गर्नमा त माहिरै हुनुहुन्छ भने उहाँहरू पार्टी एकता गरेर जानुभयो भने पनि हामीलाई आपत्ति छैन, हामी निर्वाचन लड्न तयार छौँ। तर तपाईँको अध्यक्षले भाषण गर्दाखेरि चाहिँ अलिक गठबन्धन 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 भनिरहनु भएको छ, अलिक डराएको त्रास जस्तो। पाँचजनाले एकैचोटि भनिरहनु भएको छ, त्यसको जवाब त दिनु पऱ्यो नि। यो गठबन्धन भनेको तासको घर हो, यो गठबन्धन भनेको स्वार्थहरूको गठजोड हो, यो गठबन्धन भनेको सय स्यालले एक बाघको शिकार गर्दैन भने जस्तै हो भनेर जनतालाई बुझाउनका लागि अध्यक्षले भनिरहनु पर्छ। तर गठबन्धन साँच्चै मिलेर गयो र तपाईँले भने जस्तो हिजो एमाले र माओवादी मिल्दाखेरि जनता अब दास भन्नु कि जे भने पनि तपाईँको भाषा जे भने पनि भोट हाले, त्यस्तै गरेर भोट हालिदियो भने त तपाईँहरूलाई भित्र मनमा त होला नि हामी क्लिन स्विपै हुन्छौँ होला एमाले? बिल्कुलै त्यस्तो लाग्दैन रोहितजी, किनभने राजनीतिमा डराएर वा चाहिँ कायर भएर गइँदैन जाने विषय पनि होइन यो। अनि हारिहाल्दा पनि सबै सकियो भन्ने पनि भएन। माओवादी केन्द्र काङ्ग्रेस मिलेर दुई तिहाई नै ल्याउँछन् मान्नुहोस्, जनताले दुई तिहाई नै दिन्छन् भने पनि नेकपा एमाले आफ्नो एजेन्डा छोड्छ र नेकपा एमाले जनताको बिचमा यति छिटै विस्थापित हुन्छ भन्ने कसैले कल्पना गर्न सक्छ र त्यो बिल्कुलै सम्भव छैन। किनभने मैले तपाईँलाई अघि उदाहरण दिएँ नि, अघिल्लोचोटि काङ्ग्रेस माओवादी र तराई केन्द्रित दलहरू समेत मिलेर स्थानीय निर्वाचन लड्दा पनि नेकपा एमाले एक्लैले 42% स्थान जितेको छ स्थानीय। एक्लै त होइन, तपाईँहरू पनि धेरै ठाउँ मिल्नुभयो, काठमाडौँमै होइन, हामी धेरै ठाउँ एमाले र माओवादी पनि मिलेछ, हामी धेरै ठाउँ मिलेनौँ, हामी गठबन्धनमा थिएनौँ, स्थानीय तहमा कहीँ कहीँ हामीले कहीँ सिट छोडेका थियौँ, एकाध ठाउँमा मतहरू हेर्नुभयो भने पनि तपाईँले त्यहाँ प्राप्त मत त्यही तालमेल भएकै ठाउँको मतहरू हेर्नुभयो भने एमालेको मत धेरै नै माथि छ। यी सबै कारणले हामी गठबन्धनमा थिएनौँ। अघिल्लो निर्वाचनमा पनि मानिसहरूलाई धेरै भ्रम छ, काङ्ग्रेस र एमाले के अरे माओवादी र एमाले मिलेर एमाले धेरै सिट जित्यो भन्ने एउटा भ्रम छ। नेपाली काङ्ग्रेस पनि गठबन्धनमा थियो त्यो बेला, रापरपा तराई केन्द्रित दलहरूको त अध्यक्षहरूलाई त काङ्ग्रेसले त छोडेको घोषणै गरेको थियो नि। काङ्ग्रेस पनि गठबन्धनमा थियो, एउटा वामपन्थी गठबन्धन थियो, एउटा दक्षिणपन्थी गठबन्धन थियो, र वामपन्थी गठबन्धनभित्र पनि म एउटा तपाईँलाई तथ्याङ्क यहाँ उल्लेख गर्न चाहन्छु। 165 सिटमध्ये नेकपा एमाले 80 सिटमा प्रत्यक्षतर्फ प्रतिसभामा जितेको थियो, माओवादी केन्द्रले 36 सिटमा प्रत्यक्षतर्फ जितेको थियो। धेरै मान्छेलाई के लाग्छ भने यो माओवादीसँग मिलेका कारणले एमाले 80 सिटमा जित्यो, नभए कहाँबाट 80 सिटमा जित्थ्यो भन्छन्। स्थान प्रतिनिधिसभाको निर्वाचनमा 165 स्थानमा समानुपातिकमा पनि मतदान भएको थियो। समानुपातिकमा त आफ्नो पार्टीलाई भोट हाल्छ मान्छेले, व्यक्ति त व्यक्तिगत ढङ्गले नातापाता पर्छ, दुई चार भोट उम्मेदवारले ल्याउँछ, तर समानुपातिकमा आउने त बिल्कुल पार्टीको भोट हो, पार्टीप्रति आस्थावान भोट हो। त्यो भोटलाई विश्लेषण गर्नुभयो भने 165 स्थानमध्ये 77 स्थानमा नेकपा एमाले पहिलो पार्टी छ, अर्थात् माओवादी केन्द्रसँग मिलेर नेकपा एमालेलाई भएको फाइदा 3 सिट हो। जबकि माओवादी केन्द्रको हेर्नुहुन्छ भने 17 स्थानमा मात्रै माओवादी केन्द्र
पहिलो नम्बरमा छ यो कुनै मैले बनी बनाउ तथ्याङ्क भनिरहेको छैन निर्वाचन आयोगको तथ्याङ्क छ निर्वाचन आयोगको 2074 को मत परिणाम अहिले पनि निर्वाचन आयोगको वेबसाइटमा उल्लेख छ किताब नै निकालेको छ तपाईहरु जस्तो मित्रहरुले विश्लेषण गर्नुस् र नेकपा एमालेले माओवादी केन्द्रको कारणले मत प्राप्त गरेको होइन अघिल्लो महानिर्वाचनमा पनि र स्थानीय तहमा पनि नेकपा एमाले कुनै दलको कारणले मत प्राप्त गरेको होइन नेकपा एमाले आफ्नो खुट्टामा उभिन्छ र नेकपा एमाले आफ्नो बुतामा निर्वाचन लड्न चाहन्छ झन्ने झन्ने तपाईले 10,000 भन्दा कमले त 47 सिट पनि जित्नु भएको छ नि त्यसपछि माओवादी अरु पार्टीले पनि जितेको छ कांग्रेसले पनि त्यो भन्दा कम जितेको छ मतदान त्यो त्यो पनि धेरै डिफरेंस छैन 10,000 छ कुनै 500 मत पनि छ कुनै 300 मत पनि छ त्यो कांग्रेसमा पनि जितेको छ एमा त्यो निर्वाचनमा हुन्छ सालाखाला त्यसमा सबैको हिसाब किताब मिलिहाल्छ अब अघि तपाईले एउटा प्रसंग भन्नु प्रचण्ड चाहिँ मायुर नै छन् अब पार्टी मिलाउने कुरामा भन्ने कुरा गर्नुभयो यो अलिअलि प्रसंग पनि आको थियो अस्ति उहाँले पनि रुपन्देहीतिर जस्तो लाग्छ भाषण पनि गर्नुभयो एउटा कुरा यदि देउवाले न्यू खोज्ने हो भने हाम्रो त्यता भन्ने खालको पनि कुरा गर्नुभयो त्यो सम्भावना छ एमाले र फेरि माओवादी मिल्ने यो अवसरवादको चरम नमूनाका रूपमा मैले यसलाई लिन्छु कांग्रेससँग तालमेलको कोसिस गर्ने गठबन्धन कांग्रेससँग बनाउने दिनदिनै कांग्रेससँग मिलिन्छ भनेर पहल गर्ने अनि कांग्रेसले चाहिँ लखेट्यो भने एमालेसँग मिल्छौं भन्ने चाहिँ यो अवसरवादको चरम नमूना हो र यसबाट एउटा कुरा इमानदारीपूर्वक प्रष्ट हुन्छ माओवादीको देशमा कुनै भविष्य छैन माओवादी भन्ने पार्टी चाहिँ कहीँ मिल्ने होइन भने यही चुनावमा पत्थरसाप हुन्छ हार्ने चुनाव त फेरि प्रचण्ड लड्नुहुन्न रे नि त प्रधानमन्त्रीले भनिसक्नु हामी लड्छौं नि उहाँलाई हराउनलाई त्यसकारणले काही न काही उहाँ चाहिँ होइन मैले भनेको एउटा कुरा इमानदारीपूर्वक प्रचण्डले सार्वजनिक रूपमा भन्नुभएको छ माओवादी केन्द्रको भविष्य छैन या त कांग्रेसले हामीलाई चाहिँ साथ दिनु पर्यो कांग्रेसले हामीलाई चाहिँ अलिकति केही सिटमा दिनु पर्यो नभए एमालेले भए पनि दिनु पर्यो नभए हाम्रो चाहिँ भविष्य छैन है साथीहरू भनेर माओवादीका कार्यकर्तालाई समर्थकलाई उहाँले प्रश्न ढङ्गले भन्नुभयो एमालेले दिन्छ कि दिँदैन त साथ आउनुभयो भने अब अहिले त उहाँहरू गठबन्धनमा हुनुहुन्छ उहाँहरू गठबन्धन गर्छौँ पाँच दलीय गठबन्धनबाट चुनाव लड्छौँ भन्नुभएको छ अब अहिले वार्ता वा तालमेलको कुनै सन्दर्भ पनि छैन अहिले कुराकानी पनि चलेको छैन सिद्धान्त त नेकपा एमाले वाम तालमेलको विरोधी पार्टी होइन सानातिना सबै वामपन्थी पार्टीहरूलाई एकीकरण एकता गर्दै नेकपा एमाले एउटा विशाल पार्टीको रूपमा विकास भएको छ र अघिल्लोचोटि पनि कतिपय व्यवधानका बावजुद नेकपा एमाले माओवादी केन्द्रलाई साथमा लिएर जाने निर्णय गरेको थियो आकारमा हेर्नुभयो भने हामी झन्डै 33 लाख मत प्राप्त गरेका थियौँ माओवादीले 13 लाख मत प्राप्त गरेको थियो राजनीतिक दलको आकार त त्यही हो त्यसका बावजुद हामी चाहिँ करिब करिब 60-40 अथवा चाहिँ पार्टी एकतामा त अन्त 55-45% को अनुपातमा पनि बाँडफाँड गरेर पार्टी एकता गरेका थियौँ यो उदारतापूर्वक अहिले त्यो स्थिति छैन अहिले उहाँहरूलाई एउटा भूत चढेको छ उहाँहरूलाई परमादेश प्राप्त गरेर सरकारमा हुनुहुन्छ र उहाँहरू चाहिँ त्यही गठबन्धनमा जाने रुचिमा हुनुहुन्छ र नेकपा एमाले आफ्नै बुतामा निर्वाचनमा जान्छ होइन म त्यो त हो अब गठबन्धन छोडेर आउनुभयो भने के हुन्छ भने अब उहाँहरूले गठबन्धन छोड्नुभयो र हामी चाहिँ हाम्रो उद्धारै गरिदिनु पऱ्यो भन्नुभयो भने त हामी छलफल गरौँला नि अनि अर्को पार्टीको त नामै लिनुहुन्न तपाईँहरू एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी उसँगको तालमेलको सम्भावना पनि छ भन्छन् त कुरा भइरहेछ अरे नि जुन पार्टी काङ्ग्रेस र एमालेको सेटेलाइट पार्टीको रूपमा जन्म भएको छ र जसको उद्देश्य नै एमालेलाई चोइट्याउने कमजोर बनाउने एमालेलाई समाप्त पार्ने कसम खाएर भएको छ त्यस्ताको बारेमा कुरा गरेर समय बर्बाद गर्नुको अर्थ छैन ओके अघि तपाईँले वामपन्थी एकताको कुरा गर्नुभयो अझ वृहत वामपन्थी एकताको पनि कुरा गर्नुभयो तर केन्द्रीय समितिको बैठकमा तपाईँकै पार्टीको नेता घनश्याम भूषालजीले चाहिँ एकता गरौँ भनेर भन्दा तत्कालै त्यहाँ जवाफ अध्यक्षबाट पाइसक्नुभयो त्यो कहाँ हुनुहुन्छ वामपन्थी नै छैन नेपालमा भनेर र उहाँले बाहिर पत्रकार सम्मेलन गरेर भन्नु म दोहोऱ्याएर भन्न चाहन्छु नेकपा एमाले वामपन्थी एकताको विरोधी पार्टी होइन वामपन्थी एकताको नेता पार्टी हो र वामपन्थी एकता मार्फत नै नेकपा एमाले आफूलाई यो विशाल रूपमा विकास गर्न सकेको छ तर सन्दर्भहरू हुन्छन् वामपन्थी नाम गरेका कतिपय समूहहरू आफैले दक्षिणपन्थी यथास्थितिवादी बुर्जुवा प्रतिक्रियावादी भनेको शक्तिलाई नेता बनाएर नेकपा एमालेका विरुद्ध खनिएको बेलामा नेकपा एमाललाई कमजोर बनाउने घेराबन्दी गर्ने समाप्त गर्ने एकमात्र अहिलेको हाम्रो उद्देश्य हो भनेर दिनदिनै भाषण गरिरहेको बेलामा आफ्ना कमिटीका बैठकबाट निर्णय गरिरहेको बेलामा नेकपा एमाले एकताबद्ध ढङ्गले त्यसको प्रतिवाद गर्ने कि वाम एकताको राग हलापेर पार्टीलाई थप कमजोर बनाउने एउटा बच्चा जन्मिन्छ सबैलाई थाहा छ बच्चा जन्मेपछि एक दिन मर्छ बच्चा जन्मिने बित्तिकै हामीले चाहिँ त्यो बच्चाको स्याहार सुवा सम्हार त्यसलाई दुध खायो कि खाएन त्यसलाई तातो चिसो के भयो हेर्ने कि यो अब ठुलो हुन्छ कुन दिन मर्छ कति वर्ष बाँच्ने हो भनेर कुरा गर्ने यथार्थ त त्यो पनि हो नि
त्यसले गर्दा वस्तुतः हामी एकताको तालमेलको विरोधी छैनौँ. म हाम्रो अध्यक्षले केन्द्रीय समितिको बैठकमा पेश गरेको र त्यहाँबाट पारित प्रतिवेदनको एउटा अंश तपाईँलाई सुनाउन चाहन्छु. हामीले अध्यक्षले त्यहाँ उल्लेख गर्नुभएको छ हाम्रो पार्टीमा अब के गर्ने भन्ने सन्दर्भमा शक्ति सन्तुलनको यथार्थ स्थितिको निरन्तर आकलन गर्ने मूलत एक्लै विजय हासिल गर्ने तयारीका साथ अगाडि बढ्ने स्थानीय वास्तविकता र आवश्यकता अनुसार तालमेल आवश्यक भएमा सम्बन्धित जिल्ला कमिटीले निर्णय गर्न सक्ने यसमा प्रदेश कमिटीको जानकारी र सहमति आवश्यक पर्ने भने चाहिँ हामीले ढोका त खुल्लै राखेका छौँ नि. तालमेल स्थानीय तहमा हुनसक्ने कहीँको एउटा गाउँपालिकाको साथीहरूलाई लाग्यो अरे यहाँ एउटा कुनै राजनीतिक शक्ति छ यसलाई एउटा चाहिँ उपाध्यक्ष वा एउटा वडा अध्यक्ष चारवटा सदस्य दिएर हामी चाहिँ तालमेल गर्छौँ यसरी विजय हासिल गर्छौँ भनेर हामीले बाटो बन्द गरेका छैनौँ. यो यथार्थलाई नबुझिकन सस्तो लोकप्रियताको लागि र सार्वजनिक खपतका लागि पार्टीलाई कमजोर बनाउने पार्टी प्रवेशको यो लहरलाई रोक्ने वामपन्थी एकता भइहाल्छ अहिले जो जो छौँ त्यहीँ बसे भइहाल्छ नि भन्ने सन्देश दिने गरी अहिले यो वामपन्थी एकताको चर्चा गर्नु अहिले चाहिँ सैद्धान्तिक गफ हाक्नुको कुनै अर्थ छैन. यसको मतलब घनश्याम भुषालजीहरू चाहिँ ती पार्टीभित्र बसेर एमालेलाई नै कमजोर बनाउन लाग्नु हो एकताको कुरा. यति बेला नेकपा एमाले एकताबद्ध रूपमा जानुपर्छ. हामीले विधान महाधिवेशनमा सैद्धान्तिक वैचारिक विषयहरूको छलफल गर्दा पनि एकता कायम गरेका छौँ. त्यहाँ हामी सबै नेता कार्यकर्ताहरू सहभागी छौँ. 6300 देशभरका अगुवा नेता कार्यकर्ताले एउटै निष्कर्ष एउटै ताल लयका साथ हामी विधान महाधिवेशन मार्फत हाम्रा सैद्धान्तिक वैचारिक प्रस्तावनाहरूको निर्क्योल गर्न सफल भएका छौँ. त्यसपछि राष्ट्रिय महाधिवेशन भयो. राष्ट्रिय महाधिवेशन पनि मूलत हामी सर्वसम्मतिका साथ आयौँ र लोकतान्त्रिक प्रक्रिया अन्तर्गत हामीले एउटा नेतृत्व टुङ्गो लगाइसकेका छौँ. कार्यनीतिमा विवाद छैन, कार्यभारमा विवाद छैन, कार्यदिशामा विवाद छैन, नेतृत्व लोकतान्त्रिक प्रणालीले टुङ्ग्याएका छौँ. अहिलेको तत्कालीन कार्यनीतिको बारेमा विवाद छैन भने यो फरक देखिने नाममा कोही पनि कमरेडहरूले निर्वाचनको मुखमा पार्टीलाई कमजोर बनाउने गरी आफ्ना अभिव्यक्तिहरू दिनु. कमजोर कसरी हुन्छ अरू पार्टीहरूसँग एकता गर्दाखेरि? जस्तै उहाँको तर्क छ कि ठिक छ अहिले अध्यक्षले भन्नुभयो 60% हामी स्थानीय तहको जित्छौँ भने त्यो थपिँदा 70 पुग्छ नि त एमालेलाई के बेफाइदा हुन्छ भन्ने तर्क कसरी नाजायज हो त? होइन, अहिलेको आवश्यकता अहिलेको स्थिति त्यो छ र अहिलेको आवश्यकता विरुद्धमा जित्नै होला नि. हाम्रा विरुद्धमा गठबन्धन छ. वामपन्थी भन्ने दलहरू चाहिँ गठबन्धनमा दक्षिणपन्थी काङ्ग्रेसलाई नेता बनाएर हिँडिरहनु भएको छ. बुर्जुवा पार्टीको नेताको नेतृत्वमा दिनदिनै हामी चुनावमा जान्छौँ भनेर उहाँहरू चाहिँ रोइगराई गरिरहनु भएको छ. निवेदन बोकेर दिनदिनै बालुवाटार कुदिरहनु भएको छ. अनि कहाँको वामपन्थी खोज्दै जानुहुन्छ अहिले? अनि हिजो माओवादी थियो नि, आफ्ना कार्यकर्तालाई बलियो बनाउने कि आफ्ना पार्टी सङ्गठनलाई बलियो बनाउने कि आफ्नो ताकतमा चुनाव लड्ने तयारी गर्ने कि सबै तयारी गरौँ भोलि त्यहाँबाट चाहिँ फ्याँकिएछ माओवादी काङ्ग्रेसले चाहिँ वास्ता गर्ने चाहिँ आएन छ भने हेरौँला नि त भोलिको दिनमा कुनै दिन. अहिले त्यो आफ्नो तयारी गर्ने कि अहिले कहिले त्यो आउँछ अब अहिले चाहिँ कम्युनिस्ट समितिको बैठक नगरौँ वाम एकता भइहाल्छ भनेर बस्ने यो त सामान्य राजनीति समाजको विषय हो नि. वाम एकताको हामी सिद्धान्त त विरोधी होइन भनेकै छौँ. पार्टीको राजनीति प्रतिवेदनमै उल्लेख भएको छ, अध्यक्ष स्वयंले भन्नुभएको छ. तर कुनै पनि सन्दर्भ हुन्छ. अहिले के सन्दर्भ प्रधान छ भन्दाखेरि अहिले नेकपा एमालेलाई मजबुत बनाउने सन्दर्भ प्रधान छ. नेकपा एमालेका कमिटीहरूलाई क्रियाशील बनाउने सन्दर्भ प्रधान छ. अरू पार्टीबाट आउने असल नेता कार्यकर्तालाई नेकपा एमालेमा प्रवेश गराउने कुरा प्रधान छ र पार्टीलाई व्यवस्थित गर्ने कुरा प्रधान छ. त्यसले गर्दा प्रधान कुरालाई छोडेर सहायक कुरा बुद्धिविलासको कुरामा अहिले हामी अल्झिनुहुन्न. पार्टी अध्यक्षको भाषण सुन्दाखेरि त फेरि तालमेलको कुरा त सम्भावनै देखिँदैन नि त. उहाँ त व्यक्तिगत गाली गलोचमा उत्रिनु भएको छ फेरि त्यतिको नेता होइन. अध्यक्षले चाहिँ अहिले आफ्नो पार्टी पङ्क्तिलाई उत्साहित गर्ने आफ्नो पार्टी पङ्क्तिलाई एकताबद्ध गर्ने र परिचालित गर्ने कुरामै जोड दिनुहुन्छ दिनुभएको छ. अहिले यत्रो माग छ देशभरि. अध्यक्षको आज मात्रै पनि कपिल वस्तु र रूपन्देहीमा 3 कार्यक्रम छन्. मन्त्री भइसक्नुभएका प्रदेशको सांसद भइसक्नुभएका नेताहरू चाहिँ नेकपा एमालेमा समाहित हुँदै हुनुहुन्छ. यो बेलामा गएर चाहिँ पार्टी अध्यक्षले के भाषण गर्नु पर्थ्यो त? तपाईँहरू आउनुभयो, आउनु त आइहाल्नुभयो, अब केही भएन, ठिकै छ, तर हामी चाहिँ नि तालमेल गर्न लाग्छौँ, हामी अरू अरू पार्टीसँग मिलेर मात्र जित्छौँ भनेर भाषण गर्छ. पार्टीको अध्यक्ष आगामी चुनावको कार्यक्रमको बारेमा पार्टी देश चलाउने पार्टी हो मान्छेले आकाङ्क्षा केपी ओली मात्र यस्तो नेता होला र माधव नेपाललाई गाली गर्ने रोहितजी केपी ओली मात्र यस्तो नेता होला जसले बिल्कुलै सबैभन्दा बढी विकास र समृद्धिको कुरा गर्नुहुन्छ. उहाँले पार्टी प्रधान होइन, पार्टी प्रधान होइन, उहाँले चाहिँ व्यक्तिको व्यवस्थापनको विषय प्रधान होइन. हाम्रो पार्टीको वा नेताको एउटै उद्देश्य भनेको चाहिँ देश विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ भन्ने त त्यसको बहस सिर्जना गरेर एउटा चाहिँ माहौल निर्माण गर्ने नेता त केपी ओली नै हो. उहाँको विरोधीहरूले पनि यो भन्छन् र तपाईँले जानेर काम भएन भन्ने प्रश्न गर्नुभयो.
कुनै दिन तथ्याङ्कमा राखेर पनि बहस गरौँला यस्तै आउला बहस आवश्यक बहस तपाईँले आयोजना गर्नुभयो भने सहभागी हुँला तथ्याङ्क राखेर हामी कुरा गर्न तयार छौँ हाम्रो पालामा कति काम हुन सके हामीले छोडेपछिको अवस्थामा देशको अर्थतन्त्र कति भयो कति कति अहिले चाहिँ नि आयोजनाहरू सुरु भयो शेरबहादुर देउवा अहिले चाहिँ हेलिकप्टर चढेर विभिन्न ठाउँका चाहिँ गाउँपालिकाका भवन विभिन्न स्वास्थ्य केन्द्रहरू उद्घाटन गर्दै हिँड्नु भएको छ कसको पालामा सुरु भएका त्यति कसले सुरुवात गरेको थियो त्यो अब केही समयमा बन्दैछ हिजो अस्ति मात्रै चिनिया विदेश मन्त्रीले चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो हस्तान्तरण गर्नुभएको छ भैरवा विमानस्थल तम तयार अवस्थामा छ त्यसै गरी चाहिँ अरू बाटोघाटोको कुरा मेगा प्रोजेक्टहरूदेखि तमाम कुराहरूमा हामीले राम्रो सुरुवात गरेका छौँ तिनले परिणाम दिँदैछन् कतिपय तत्कालीन परिणाम हुन्छ कतिपय दीर्घकालीन परिणाम हुन्छ र यसमा त गर्वका साथ भन्न सकिन्छ नेकपा एमाले र केपी शर्मा ओली नै त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले देशमा विकास सम्भव छ गर्न सकिन्छ हामीले आफ्नो खुट्टामा देश निर्माण गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वासको विकास गरेको छ एकदमै अन्तिममा चाहिँ अघि तपाईँले भन्नुभयो पार्टी अध्यक्ष त देशभरि माग्छ नि त होइन कार्यक्रमहरू तर यत्रो पार्टी छ झन्डै 400 जति तपाईँहरू केन्द्रीय सदस्य छ कमिटी नै छ होइन त्यही उसमा ऊ होला अनि अरू नेताहरूको त मागै हुँदैन होइन गइरहनु भएको छ होइन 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 रोहितजी जस्तो म केन्द्रीय कमिटीको सदस्य छु म प्रचार विभागको उपप्रमुख छु मेरै मात्र कुरा गर्नुहुन्छ भने पनि थुप्रै ठाउँबाट साथीहरूले बोलाउनुहुन्छ भने मैले एउटा सानो उदाहरण दिएको नेताहरूको समय व्यवस्थापन गरिदिनु पऱ्यो भनेर केन्द्रीय कार्यालयमा यति धेरै प्रेसर भएको छ नेताहरूले भ्याइरहनु भएको छैन धेरै नेताहरू अहिले हाम्रो तपाईँले हेर्नुभयो भने केन्द्रीय कमिटीको बैठकको कारण यहाँ आउनुभएको थियो हिजो स्थायी समितिको बैठक थियो नेताहरू छटपटाइरहनु भएको छ प्रदेश कमिटीका बैठकहरू छन् गाउँ भेला छन् नगर भेला छन् क्षेत्रीय स्तरका भेलाहरू छन् जिल्ला भेलाहरू छन् भ्याइरहनु भएकै छैन हिजो अस्ति मात्रै हामीले प्रेस चौतारीको केन्द्रीय कमिटीको बैठक सम्पन्न गऱ्यो मैले प्रदीप ग्यावली कमरेडलाई समयको लागि भनेको मुस्किलले एक घन्टा समय उहाँले निकाल्नुभयो त्यो कार्यक्रममा आउँदै गर्दा पनि गोदावरी नगर कमिटीको भेलामा सम्बोधन गरेर उहाँ आउँदै हुनुहुन्थ्यो त्यसले गर्दा नेकपा एमालेको प्रत्येक नेता ओडादेखि केन्द्रसम्मको यति बेला उत्तिकै व्यस्त छ केपी ओली पछिको एमालेको भविष्यको बारेमा बहसहरू त धेरै छन् तर अहिले हेर्दाखेरि वान म्यान सो जस्तो देखिन्छ नि त होइन उहाँपछि चाहिँ के हुने हो एमाले भन्ने एउटा हामी चुनाव केन्द्रित छौँ अहिले यति बेला महाधिवेशनबाट भर्खर हामी निर्वाचित भएर आएका छौँ यो बेलामा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा गोलबन्द भर नै नेकपा एमालेलाई बलियो बनाउन सक्छौँ त्यसबाहेक दायाँ बायाँ अहिले बहस गर्ने बेला हामीसँग छैन हस् महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद छ आज हामीले छलफल गऱ्यौँ वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा नेकपा एमालेको तयारी लगायतका विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता तथा प्रचार विभाग उपप्रमुख विष्णु रिजाल कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर नमस्कार